Hello friends, today we will discuss about sequence and series tricks without use of formula. यो हाम्रो आज पार्ट 1 हो। धेरै कमेन्ट आयो, मेसेज पनि आयो सिक्वेन्स सिरिजमा भिडियो बनाउनुहोस् भनेर। त्यही भएर आज मैले आजको यो पार्ट फर्स्ट हो सिक्वेन्स सिरिजको। यसमा जति मैले डिटरमिनेन्ट्सको पार्ट सकिसकेको छ, गएर एकपल्ट भिजिट गर्नु होला। लिमिट र इन्टिग्रेसनको सबै ट्रिकहरू छ, एकपल्ट गएर भिजिट गर्नु होला। धेरै नै इम्पोर्टेन्ट छ इन्ट्रान्स पोइन्ट भी को लागि हैन। लिमिटको इन्ट्रेस्टमा अझै भिडियोहरू आउन बाँकी छ हैन। त्यति भिजिट गर्नुहोस् अहिले हैन। आजको हाम्रो टपिक के छ, सिक्वेन्स सिरिज। यो पनि ट्रिक छ, धेरै स्टुडेन्टहरूलाई गाह्रो भइरहेको हुन्छ हैन। यो ट्रिकबाट सोल्भ हुन्छ। अब हेरौँ त हामीले के भनेको छ। सुरुमा मैले के राखेको छु यहाँ क्वेसन, पहिला आफैले ट्राई गर्नुहोस् है। तपाईहरुलाई यदि ट्रिक थाहा छ, यदि गर्न सकिन्छ भने हैन, पहिला आफै ट्राई गर्नुहोस्, त्यसपछि सोलुसन हेर्नुहोस् है। त्यसपछि ट्रिक हेर्नुहोस् है। पहिला आफै ट्राई गर्नुहोस्, त्यसपछि सोलुसन हेर्नुहोस्, अनि सजिलो हुन्छ गर्न। आजको फर्स्टमा के छ, द एन टर्म है, द एन टर्म अफ द सिक्वेन्स। त मैले यहाँ क्वेसन के राखेको छु, धेरै नै इम्पोर्टेन्ट छ आईयू को लागि हैन। आईयू इन्ट्रान्स पोइन्ट भनेर सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। तपाईहरुले ओल्ड क्वेसन हेर्नु भयो भने, पास्ट क्वेसन हेर्नु भयो भने सोधिरहेको हुन्छ। त यो के छ हाम्रो, के सोधेको त एन टर्म। हेर्नु है, कुरा बुझ्नु, पहिला कन्सेप्ट बुझौँ। यस्तो कन्सेप्ट थाहा भयो भने जुनसुकै क्वेसन यो गर्न सकिन्छ। जुनसुकै एन टर्म सोध्यो भने गर्न सकिन्छ, मजाले गर्न सकिन्छ है। पहिला कन्सेप्ट बुझौँ है पहिला। हामीले यहाँ सम सोधेको छैन, के सोधेको छ, एन टर्म सोधेको छ है। के छ भन्नुमा, द एन टर्म अफ सिक्वेन्स 6, 9, 16, 27 इज। अप्सनमा छ 2n² + 6, 2n² + n + 6, 2n² - 3n + 7, 2n² + 8 है। अब हेरौँ कसरी सोल्भ गर्न सकिन्छ है। त हाम्रो के सोधेको छ, एन टर्म सोधेको छ, सम सोधेको छ है। याद राख्नु, एन टर्म सोधेको छ। अब हेरौँ ट्रिक के छ हाम्रो, हेरौँ त हेरौँ है। अब ट्रिक मैले के भनेको छु, फर n = 1 है। हाम्रो एन टर्म सोधेको छ, त मैले के गरेँ, n = 1 लिए हैन हैन। ओके हैन। अब यो बुझौँ है। यहाँ हाम्रो सम कहिलेकाहीँ सम सोधिरहेको हुन्छ, कहिलेकाहीँ एन टर्म सोधिरहेको हुन्छ। डिफ्रेन्ट कुरा हो, तर लोजिक सेमै हुन्छ। हेरौँ त मैले के गरेँ, तपाईहरुले मैले पहिला सुरुमा के मानेको छु, n = 1 हैन। n = 1 मानेको छु हैन। त हाम्रो एन टर्म सोधेको, हाम्रो t1 मैले के कति हुन्छ हाम्रो, मैले n1 माने भने t1 कति छ, टर्म फर्स्ट है। हेरौँ है, यो हाम्रो 6 के हो, फर्स्ट टर्म हो। 9 के हो, हाम्रो सेकेन्ड टर्म हो। यो 16 के हाम्रो थर्ड टर्म हो। पहिला कन्सेप्ट बुझौँ। यो कन्सेप्ट बुझे सबै क्वेसन गर्न सकिन्छ एन टर्मको है, सोध्यो भने। 27 के हो, हाम्रो फोर्थ टर्म हो। त मैले n1 माने भने हाम्रो फर्स्ट टर्म कति हुन्छ, 6 हुन्छ हैन है। मैले 2 मानेको भए हाम्रो t2 कति हुन्थ्यो, 9 हुन्थ्यो। यो ख्याल राख्नुपर्छ है। फेरि सम सोधेको फेरि 8 हुन्छ, तर हाम्रो यहाँ सम सोधेको छैन। यो बुझौँ। मैले n1 किन लिए, म 2 लिएर पनि गर्छु हैन, 2 लिएर पनि अहिले गर्छौँ, तर म सुरु मैले n1 लिए। हेरौँ, मैले n1 लिए भने टर्म हाम्रो t1 कति हुन्छ, 6 हुन्छ हैन। यदि 2 लिएको भए हाम्रो कति हुन्थ्यो, t2 कति हुन्थ्यो, 9 हुन्थ्यो। यति बुझ्नु पहिला। यति कन्सेप्ट बुझेपछि जुनसुकै क्वेसन गर्न सकिन्छ। जुनसुकै क्वेसन ट्रिकी मेथडबाट गर्न सकिन्छ। फर्मुला चाहिँदैन, लङ प्रोसेस जानै पर्दैन है। सबै क्वेसन गर्न सकिन्छ है। यस्तो तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ, सबै क्वेसन गर्न सकिन्छ। अब हेरौँ, मैले के गरेको छु, मैले 1 त लिए। अब यो 1 लिएको के लिए, मैले n = 1 लिए भने मैले अप्सनमा चेक गर्नुपर्छ हैन। म त्यही गरेको छु, चेक अप्सन पुट n = 1। तपाईहरुले 2 लिएको भए यहाँ अप्सन n को भ्यालु 2 राखेर चेक गर्नु पर्थ्यो है। सजिलो छ, लङ प्रोसेसमा जानै पर्दैन। ट्रिक युज गर्ने, एकछिनमा एन्सर आउँछ। अब यो 1 को भ्यालु, n = 1 भ्यालु अप्सनमा पुट गर्ने। अप्सन ए मा कति छ, 2 * 1² + 6 भनेको एटा आयो हैन। अप्सन बी मा हेरौँ त, 2 * 1² + 1 + 6 भनेको 9। सिम्पली मैले के गर, अप्सनमा के गरेको छु, n को भ्यालु 1 पुट गरेको छु है हैन। अनि सिन मा कति छ, 2 * 1² - 3 * 1 + 7 भनेको 6 आयो हैन। डी मा कति, 2 * 1² + 8 भनेको 10 आउँछ।
अब हामीले यो 6 छ नि हाम्रो n1 लिएको छु हाम्रो टर्म फर्स्ट कति हुन्छ 6 हुन्छ हैन क्वेशनबाट अनि यो 6 हाम्रो कुन अप्सनसँग मिल्छ अप्सन हाम्रो सी सँग मिल्छ है अप्सन हाम्रो सी सँग मिल्छ त्यही भएर हाम्रो एन्सर के हुन्छ अप्सन नम्बर सी हाम्रो के हुन्छ एन्सर हुन्छ है कुरा बुझौँ मैले यहाँ n = 1 लिएको छु हाम्रो सोधेको छ n टर्म हैन तर के भइदिन्छ कुनै सपोज हाम्रो बी मा पनि 6 एन्सर आउँछ र सी मा पनि हाम्रो 6 एन्सर आइदियो सपोज हाम्रो बी मा पनि 6 एन्सर आइदियो र 6 मा पनि 6 एन्सर आइदियो भने त्यतिखेर त हाम्रो n = 1 लिन मिलेन त्यही भएर तपाईहरु सोल्भ गर्दाखेरि n = 2 अथवा 3 लिँदा हुन्छ n = 1 नलिनु सुरुमा हैन मैले देखाएको हो तपाईहरुले मैले सजेस्ट गर्छु तपाईहरुलाई n = के गर्नु पहिला तपाईहरुले 2 लिएर गर्नुस् है जुन इन्ट्रान्समा 1 लिएर नगर्नु किनभने बी र सी मा हाम्रो आइमा सोधिन्छ बी र सी मा हाम्रो सेम 6 बी मा पनि 6 एन्सर आयो सी मा पनि 6 एन्सर भयो भने अप्सन दुईवटा भइहाल्छ त हाम्रो गाह्रो हुन्छ त्यही भएर अब हेरौँ त मैले के गरेको छु फर n = 2 हैन तपाईहरुले n को 1 नगरिकन यो सिम्पली के गर्ने इन्ट्रान्समा n = 2 र अथवा 3 युज गर्दा हुन्छ मैले त्यही अर्को देखाएको छु फर n = 2 हाम्रो सेकेन्ड टर्म कति हुन्छ t2 भने कति हुन्छ हाम्रो 9 छ यहाँ हैन t1 भयो t1 लेको बेला हाम्रो 6 भयो n = 2 लेको भए हाम्रो टर्म कति हुन्छ 9 हुन्छ किनभने हाम्रो n = 2 छ त हाम्रो टर्म t2 भने कति हुन्छ 9 हुन्छ यदि 3 लेको भए कति हुन्थ्यो 16 हुन्थ्यो हैन त्यही गरेको छु अब सिम्पली हामीले के गर्ने सिम्पली हाम्रो n = 2 भ्यालु हाम्रो अप्सन पुट गर्ने मैले त्यही गरेको छु हेर्नु त चेक अप्सन पुट n = 2 हाम्रो a कति आउँछ n 2 * 2 को पावर 2 + 6 14 आयो b को भ्यालु कति आउँछ 16 c को भ्यालु कति आउँछ 9 d को भ्यालु कति छ 16 अब हाम्रो कुनसँग मिलिरहेछ यो 9 टर्म 2 र यो हाम्रो अप्सन 6 सँग मिलिरहेछ त्यही भएर हाम्रो n = 1 लिँदा पनि हाम्रो अप्सन सी नै आयो हाम्रो n = 2 लिँदा पनि हाम्रो अप्सन सी नै आउँछ एन्सर सेम आउँछ तर किन मैले n = 2 प्रिफर गरे अथवा 3 प्रिफर गरे किनभने हाम्रो n = 1 लिँदाखेरि अप्सन दुईटा सेम आयो भने त्यतिखेर हाम्रो n = 2 लिनु पर्छ त्यही भएर 1 नलिकन हामी के गर्ने 2 लिने है n = 2 के गर्ने हामी 2 अथवा 3 लिँदा हुन्छ सिम्पली मैले यहाँ 2 लेको छु हैन मैले प्राय जसो क्वेशनमा 2 लेको छु तपाईहरुले पनि 2 युज गर्नु होला क्वेशन प्र्याक्टिस गर्नुस् 1 नलिकन हैन 2 अथवा 3 लिँदा हुन्छ n को भ्यालु है यति कन्सेप्ट बुझ्यो भने धेरै क्वेशन गर्न सकिन्छ म फेरि नै भन्छु फर्मुला युज गर्नै पर्दैन गाह्रो भएर आउँछ यो सिक्वेन्स सरी धेरै स्टुडेन्टहरुलाई सोल्भ गर्न यति ट्रिक थाहा भयो भने हाम्रो एनाटम क्वेशन जुनसुकै क्वेशन गर्न सकिन्छ है तपाईहरुले बुझ्नु भएको होला जुनसुकै क्वेशन गर्न सकिन्छ होप तपाईहरुले बुझ्नु भएको होला के गाह्रो भएको कमेन्ट गर्नु होला हैन भिडियो मन परेमा प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला शेयर नि गरिदिनु होला अब हामी सेकेन्ड नम्बर क्वेशन हेरौँ त the n term of series 1 square plus 1 square plus 2 square plus 1 square plus 2 square plus 3 square हाम्रो अप्सनमा के छ n into n plus 2 by 8 n into n plus 1 into 2n plus 1 upon 6 n square plus n upon 3 n into n square plus 3 upon 2 है अब मैले के भने ट्रिक सिम्पली n = 1 नयुज गरिकन n = 2 युज गर्दा हुन्छ है किन हाम्रो n टर्म सोधेको छ हैन ट्रिक युज गर्ने लङ प्रोसेस जाने नजाने हैन लङ प्रोसेस जाने नजाने यो ट्रिक भयो भने जुनसुकै क्वेशन हाम्रो आइएमए सोध्यो भने द n टर्म को गर्न सकिन्छ जुनसुकै क्वेशन गर्न सकिन्छ है फेरि नि भन्छु अब हेरौँ सिम्पली मैले के गरे 1 लिन मैले 2 प्रिफर गरिरहेको छु n = 2 लियो भने फर n = 2 टर्म कति t2 कति हुन्छ हाम्रो यो हाम्रो फर्स्ट टर्म भयो n = 1 लेको भए मैले n = 1 लेको भए हाम्रो 1 स्क्वायर हुन्थ्यो तर मैले प्रिफर त 2 गरेको छु एन्ड फर n = 2 टर्म t2 भने कति हुन्छ 1 स्क्वायर प्लस 2 स्क्वायर भनेको 5 हुन्छ हैन यदि n = 3 कसैको लेको भए हाम्रो 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर हुन्थ्यो हैन तपाईहरुले ट्राई गर्नुस् त मैले 2 लेको छु त टर्म t2 कति हुन्छ हाम्रो 1 स्क्वायर प्लस 2 स्क्वायर यो हाम्रो फर्स्ट टर्म भयो यो हाम्रो 1 स्क्वायर प्लस 2 सेकेन्ड टर्म भयो
1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर थर्ड टर्म भयो है। त मैले 2 लिएको छु त हाम्रो टर्म t2 कति आउँछ 1 स्क्वायर प्लस 2 स्क्वायर भनेको 5 आउँछ। यही 5 हाम्रो अप्सन चेक गर्ने कुनसँग मिल्छ हैन। यति ट्रिक बुझौँ। यो ट्रिक थाहा भएपछि जुन चाहिँ क्वेसन गर्न सकिन्छ। अब हाम्रो अप्सन चेक गर्नु त चेक अप्सन पुट n इक्वल टु हैन। मैले के गरेँ अप्सन ए मा कति आउँछ भ्यालु n को भ्यालु 2 राखेर अप्सनमा कति आउँछ 1 आयो। बी मा कति आउँछ हाम्रो 5 आउँछ 5 मिल्यो हैन। अब अर्को अप्सन चेक गर्नुपर्छ है। सपोज हाम्रो n इक्वल 2 राख्दा पनि हाम्रो सी मा 5 आयो भने के गर्ने त हाम्रो n इक्वल 3 युज गर्ने हैन हो कि हैन। धेरै जनाले के गर्छ ए चेक गर्छ बी चेक गर्छ ल 5 आन्सर आयो 5 मा बी अप्सन बी हाल्दिन्छ। तर त्यस्तो हुँदैन। यदि अप्सन सी मा पनि हाम्रो 5 आयो भने अप्सन सी मा पनि हामी 5 आयो भने त्यतिखेर के गर्ने n इक्वल 3 युज गर्ने है। n इक्वल 3 युज गर्ने टर्म t3 हुन्छ। t3 भने कति हो 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर हो हैन। यति ख्याल राख्ने। यति थाहा भएपछि धेरै क्वेसन गर्न सकिन्छ। तर हाम्रो अप्सन सी मा कति आउँछ n को भ्यालु 2 पुट गरेर 2 आउँछ। अप्सन डी मा कति हुन्छ n को भ्यालु 2 पुट गरेर 7 आउँछ। हाम्रो कुनसँग मिलिरहेछ अप्सन बी सँग मिलिरहेछ n into n plus 1 into 2n plus 1 upon 6 हैन। होप सबैजनाले बुझ्नु भएको होला। केही गाह्रो भएको भए कमेन्ट गर्नु होला। कन्सेप्ट बुझ्नु पहिला कन्सेप्ट बुझेपछि धेरै क्वेसन गर्न सकिन्छ। यस्तो क्वेसन आयो भने हामीले जुनसुकै क्वेसनहरु गर्न सकिन्छ कन्सेप्ट थाहा भयो भने। हे फेरि बुझौँ मैले 1 प्रिफर गरिन हैन। किन हाम्रो कुनै अप्सनमा सेम आयो भने त्यतिखेर हामी 2 लिनुपर्छ अथवा 3 लिनुपर्छ। त्यही भएर तपाईहरुले सुरुमै n इक्वल 2 लिनु अथवा 3 लिदा पनि हुन्छ। मैले 2 प्रिफर गरिरहेको छु हैन। त फर n इक्वल 2 टर्म t2 भने कति हुन्छ 1 स्क्वायर प्लस 2 स्क्वायर। किन हाम्रो 1 स्क्वायर भनेको फर्स्ट टर्म हो यो भनेको सेकेन्ड टर्म हो अनि 1 स्क्वायर प्लस 2 स्क्वायर 3 स्क्वायर भनेको थर्ड टर्म हो। त हाम्रो टर्म t2 भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर भनेको 5 आउँछ हैन। त हाम्रो 5 सिम्पली n इक्वल टु अप्सन गरी पुट गर्ने हैन। अप्सन कुनसँग मिल्छ हाम्रो 5 कुनसँग आउँछ हाम्रो यो 5 र 5 कुनसँग मिलिरहेछ अप्सन बी सँग n into n plus 1 into 2n plus 1 upon 6। त्यही भएर हाम्रो आन्सर के हुन्छ n into n plus 1 into 2n plus 1 upon 6। होप सबैजना बुझ्नु भएको होला हैन। मैले राम्ररी शब्द दिएको छु मैले यहाँ राम्ररी लेख पनि दिएको छु हैन। अब हेरौँ धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो पनि हैन। अब अघिका हाम्रो 1 र 2 मा हाम्रो एनएड टर्म सोधेको छ तर यहाँ के छ हाम्रो सम सोधेको छ है। यो यति ख्याल राख्नु धेरै स्टुडेन्ट कन्फ्युज भइरहेको हुन्छ। हाम्रो क्वेशन फर्स्ट र सेकेन्डमा एन टर्म सोधेको थियो तर हाम्रो यहाँ थर्डमा क्वेशन के छ सम सोधेको छ। द सम अफ द सिरिज 1 plus 2 plus 1 plus 2 plus 2 को पावर 2 plus 1 plus 2 plus 2 को पावर 2 plus 2 पावर 3 plus n terms is। अप्सन हाम्रो के छ ए नम्बरमा 2 को पावर n plus 1 minus 1 बी मा 2 को पावर n plus 2 minus n minus 4 सी मा 2 को पावर n plus 1 minus n डी मा 2 into 2 को पावर n minus 1 minus n। हाम्रो यो अप्सन दिएको छ तर के सोधेको छ हाम्रो सम अफ द सिरिज सोधेको छ है। यति ख्याल राखौँ फर्स्ट र सेकेन्डमा के थियो हाम्रो n टर्म सोधेको थियो हैन। हाम्रो थर्डमा के छ सम सोधेको छ। सिम्पली हाम्रो ट्रिक के हो सेमै हो हैन। सिम्पली हाम्रो n इक्वल 1 राख्दा पनि भयो n इक्वल 2 राख्दा पनि भयो। त मैले के प्रिफर गरिरहेको छु n इक्वल 2 प्रिफर गरिरहेको छु हैन। मैले त्यही गरेको छु है। सिम्पली फर्स्ट र सेकेन्ड क्वेशन जस्तै हो तर हामी के सोधेको छ यहाँ सम सोधेको छ। सम सोधेको छ हेरौँ है। फर n को म 2 प्रिफर गरिरहेको छु फर n इक्वल 2 हैन। तपाईहरुले 3 नि गर्नुस् 1 नि गर्दा हुन्छ ट्राई गर्नुस् कपीमा आफै। फर n इक्वल 2 त हाम्रो यहाँ सम सोधेको छ हैन। सम सोध्ने बित्तिकै हामी के हुन्छ सम अफ टु टर्म्स s2 एनर टर्ममा के हुन्थ्यो सिम्पली हाम्रो भ्यालु पुट गर्दा पनि हुन्थ्यो हैन। सिम्पली हाम्रो यदि n टर्म सोधेको भए हाम्रो यो मात्र हुन्थ्यो 2 लेको भए 1 लेको 1 plus 2 हुन्थ्यो। तर हाम्रो के सोधेको छ सम सोधेको छ हैन। त मैले n इक्वल 2 लेको छु सम अफ टु टर्म्स कति हुन्छ s1 plus s2। त हाम्रो फर्स्ट टर्म यो भयो सेकेन्ड टर्म यो भयो यो दुईटा जोड्नु पर्छ किन हाम्रो सम सोधेको छ हैन क्वेशनमा। यति बुझौँ है। समको क्वेशन आयो भने यो कन्सेप्ट थाहा भएन जुनसुकै क्वेशन गर्न सकिन्छ आयुमा। लङ प्रोसेस फर्मुलामा जानै पर्दैन। फर्मुलामा गयो भने सकियो गर्न सकिँदैन धेरै क्वेशनहरु।
त्यही भएर ट्रिक युज गर्ने। यस्तै खाले क्वेसन सोधिरहेको हुन्छ सिम्पल। अब हेरौँ त यो हाम्रो फर्स्ट टर्म हो, यो हाम्रो सेकेन्ड टर्म हो। सम अफ टु टर्म भनेको के हो? S1 प्लस S2 होइन। हाम्रो S1 भनेको कति छ? 1 प्लस 2 फर्स्ट टर्म यो। अनि हाम्रो यो के हो? 1 प्लस 2 प्लस 2 को पावर 2 भनेको हाम्रो सेकेन्ड टर्म हो। त हाम्रो सम कोसँग सम छ, त्यो दुईटा टर्ममा जोड्नुपर्छ। त 1 प्लस 2 प्लस 1 प्लस 2 प्लस 2 पावर 2 भनेको 10 आयो होइन। अब सिम्पली के गर्ने? हाम्रो क्वेसन फर्स्ट सेकेन्ड जस्तै गरी के गर्ने? n को भ्यालु 2 हाम्रो अप्सनमा गएर पुट गर्ने। अप्सनमा गएर के गर्ने? पुट गर्ने। त मैले त्यही गरेको छु। चेक अप्सन पुट n इक्वल टु हामी अप्सनमा गएर पुट गर्ने। हाम्रो अप्सन में कति आउँछ? 2 को पावर 2 प्लस 1 माइनस 1 भनेको 7। सिम्पली मैले के गरेको छु? जुन भ्यालु मैले n इक्वल 2 लिएको छु अप्सनमा गएर पुट गरेको छु। अप्सनमा के आउँछ? 10 सँग जुन मिल्छ त्यो हाम्रो एन्सर हुन्छ। अप्सन ए मा कति आयो? हाम्रो 7 आउँछ। अप्सन बी मा कति आउँछ? 10 आउँछ है। अप्सन सी र डी पनि चेक गर्ने। यदि हाम्रो अप्सन सी मा पनि 10 आयो भने n इक्वल 3 लिने। 3 लिँदा कति हुन्छ? हाम्रो यो सम अफ 3 टर्म हुन्छ, S3 हुन्छ। S3 भनेको हाम्रो 3 यो सबै जोडिन्छ है। यो सबै जोडिन्छ नि। यो हाम्रो फर्स्ट टर्म, सेकेन्ड टर्म, यो थर्ड टर्म तीनटै जोडे जति भ्यालु आउँछ त्योसँग हाम्रो अप्सनसँग कम्पेयर गर्नुपर्छ। तर यहाँ अब चेक गरौँ त हाम्रो अप्सन सी मा कति आउँछ भ्यालु राखेर? 6 आउँछ। अप्सन डी मा हाम्रो कति आउँछ? 4 आउँछ हैन। त हाम्रो अप्सन n इक्वल 2 लिँदा नि बेटर हुन्छ हैन। हाम्रो कुनसँग मिल्छ यो 10? हाम्रो 10 कुनसँग मिल्छ? अप्सन बी सँग मिल्छ हैन। त हाम्रो अप्सन बी के हुन्छ? हाम्रो एन्सर हुन्छ है। होप तपाईहरु सबैजना बुझ्नु भएको होला। सिम्पली क्वेशन 1 2 मा जस्तै गरी थर्डमा पनि त्यही गर्ने। तर हाम्रो क्वेशन थर्डमा के सोधेको छ? सम सोधेको छ हैन। सम सोध्ने बित्तिकै हाम्रो के हुन्छ? n को भ्यालु हाम्रो 2 लिएको छु मैले, त्यही भएर हाम्रो यो सम अफ टु टर्म हुन्छ। S1 प्लस S2 हुन्छ या अथवा T1 प्लस T2 भनेको फर्स्ट टर्म यो भयो, सेकेन्ड टर्म हाम्रो यो हुन्छ हैन। थर्ड टर्म लिएको भए हाम्रो यो हुन्थ्यो। फर्स्ट टर्म मात्र लिएको भयो हाम्रो 1 प्लस 2 मात्र हुन्थ्यो। तपाईहरुले चेक गर्नुस् हैन। कन्सेप्ट यदि बुझौँ, यदि कन्सेप्ट थाहा भएपछि जुनसुकै क्वेशन यस्तो आयो भने हामी गर्न सक्छौं। जुनसुकै क्वेशन आयो भने हाम्रो यसरी गर्न सकिन्छ है। के गाह्रो भएको भए कमेन्ट गर्नुस्। भिडियो मन पर्यो भने च्यानल सब्स्क्राइब गरिदिनु होला, शेयर नि गरिदिनु होला। अब हाम्रो क्वेशन 4 हेरौँ त। सम अफ n टर्म्स के भनेको छ? यहाँ सम सोधेको छ है। यो कुरा बुझौँ। हाम्रो n टर्म सोधेको छैन, हाम्रो के सोधेको? सम सोधेको छ। सम अफ n टर्म्स अफ द सिरिज 12 प्लस 16 प्लस 24 प्लस 40 प्लस डट इज हाम्रो अप्सनमा यही अप्सनमा छ। अप्सन हेर्नुस् हैन। अब के गर्ने? मैले सिम्पल ट्रिक के भनेको थिएँ? n इक्वल 1 नलिकन हाम्रो सिम्पली मैले के प्रिफर गरेको थिएँ? n इक्वल 2 अथवा 3 लिनुस्। तर मैले यहाँ 2 लिइरहेको छु हैन। अब हेर्नु ट्रिक सिम्पल छ। अब तपाईहरुले सबैजना गर्न सक्नुहुन्छ। फर n इक्वल 2 के हुन्छ? सम सोधेको छ। सम अफ टु टर्म हुन्छ हैन। यदि थर्ड लिएको भए n इक्वल 3 लिएको भए सम अफ 3 टर्म्स हुन्थ्यो। हामी यो तीनटै टर्म जोडिन्थ्यो 12 प्लस 16 प्लस 24। तर मैले के लिएको छु? के प्रिफर गरेको छु? फर n इक्वल 2 सम अफ टु टर्म्स S2 भनेको 12 प्लस 16। यो हाम्रो फर्स्ट टर्म भयो 12, सेकेन्ड 16 भनेको सेकेन्ड टर्म भयो। त हाम्रो S2 भनेको सम छ, हाम्रो सम सोधेको। त्यही भएर हाम्रो के हुन्छ? 12 प्लस 16 हाम्रो S1 प्लस S2 भने 28 आउँछ हैन। बुझौँ है। हाम्रो क्वेशनमा सम सोधेको छ। त्यही भएर n इक्वल 2 लिँदाखेरि हाम्रो S1 प्लस S2 हाम्रो फर्स्ट टर्म यो 12 हो, सेकेन्ड टर्म 16 हो। त हाम्रो क्वेशनमा सम सोधेको छ, दुईटै 8 हुन्छ। त कति हुन्छ? हाम्रो 28 आयो। अब यही अप्सन हाम्रो n को भ्यालु 2 यो अप्सनमा के गर्ने? चेक गर्ने राखेर जुनसँग 28 आयो त्योसँग हाम्रो एन्सर हुन्छ। सबै अप्सन चेक गर्ने, ए बी सी डी सबै अप्सन चेक गर्ने। सपोज हाम्रो अप्सनमा बी मा 28 आयो, अप्सन सी पनि अप्सन धेरैजना अप्सन सी चेक गर्दैन, डी पनि चेक गर्दैन। तर के भइदिन्छ? आईले के गरिदिन्छ? अप्सन सी मा पनि सेम एन्सर आइदिन्छ। त्यतिखेर हाम्रो गाह्रो हुन्छ। त्यही भएर n इक्वल टु 3 लिएर चेक गर्ने त्यतिखेर हैन। अब हेरौँ। चेक अप्सन पुट n इक्वल टु हाम्रो अप्सनमा गएर n को भ्यालु 2 पुट गर्ने। हाम्रो अप्सन ए मा कति आयो? 18 आयो। अप्सन बी मा कति आयो? 10 आयो।
अप्सन सी मा कति आयो 28 आयो 28 आयो यो 28 मिल्यो अप्सन डी मा पनि चेक गर्नु है सबै अप्सन चेक गर्नु अप्सन डी मा कति आयो 15 आयो हैन हाम्रो सेम अप्सन मिलि सेम डिफरेन्ट एन्सर आइरहेको छ अप्सनमा हैन त्यही भएर हाम्रो एन्सर के हुन्छ सी सी नम्बर के हुन्छ हाम्रो 4 into 2 to the power n minus 1 plus 8n है कन्सेप्ट बुझ्यौँ यो कन्सेप्ट थाहा भयो भने धेरै सबै क्वेसन गर्न सकिन्छ एन टर्म सधैँ नि समको कन्सेप्ट थाहा राख्नु छैन सिम्पली सममा हाम्रो एड गर्नुपर्छ एन टर्ममा एड गर्नु पर्दैन हैन यति कन्सेप्ट याद राख्यो भने हामी जुनसुकै क्वेसन आइएममा यस्तो क्वेसन सोध्यो भने जुनसुकै क्वेसन गर्न सकिन्छ है जुनसुकै क्वेसन गर्न सकिन्छ लङ क्वेसन जान्नै पर्दैन होप त सबैजना बुझ्नुभएको होला हैन अब आजको लास्ट क्वेसन हो यो अब हेरौँ त के हो सम टु n टर्म्स अफ द सिरिज 2.3 plus 3.4 plus 4.5 plus डट इज यो डट भनेको हाम्रो मल्टिप्लाई हो धेरैजना डट सजिलो डट भनेको के हो मल्टिप्लाई हो अप्सन हेरौँ के छ हाम्रो n into n square plus 12 upon 4 n into n plus 2 upon 2 n into n square plus 6n plus 11 upon 3 n into 2n plus 2 upon 4 अब हामीले थर्ड र फोर्थ नम्बर जस्तै गरी यो पनि सेम हो है हामीले के सोधेको छ यहाँ सम सोधेको छ सिम्पली मैले के प्रिफर गरिरहेको छु n इक्वल टु प्रिफर गरिरहेको छु है मैले त्यही गरेको छु सिम्पली मैले के प्रिफर गरिरहेको छु n इक्वल टु हाम्रो सम सोधेको छ सम अफ टु टर्म्स हैन किनभने मैले n इक्वल टु 2 लिएको छु मैले n इक्वल 2 लिएको छु त हामी सम अफ टु टर्म्स निकाल्नु पर्छ s2 भने के हो यो हाम्रो फर्स्ट टर्म भयो यो हाम्रो सेकेन्ड टर्म भयो त हाम्रो दुईटैलाई जोड्नुपर्छ किन हाम्रो सम सोधेको छ 2.3 plus 3.4 यो भनेको डट भनेको मल्टिप्लाई हो 3 to the 6 plus 12 भनेको 18 आउँछ हैन आइ गएन सिम्पल छ थर्ड नम्बर सेम छ फोर्थ नम्बर सेम छ फाइभ नम्बर क्वेसन पनि सेम छ मेन कुरा के हो कन्सेप्ट थाहा राख्ने हामी अप्सन सबै चेक गर्ने ए बी सी डी सबै चेक गर्ने है मैले प्रिफर त 2 गरिरहेको छु सपोज 2 मा पनि हाम्रो अप्सन बी मा पनि सेम एन्सर आयो अप्सन सी मा पनि सेम एन्सर आयो त्यतिखेर के गर्ने त त्यतिखेर के गर्ने 3 लिने n को भ्यालु के गर्ने n को भ्यालु के गर्ने 3 लिने 3 लिँदा के हुन्छ हाम्रो 2.3 प्लस 3.4 प्लस 4.5 हाम्रो तीनटै के हुन्छ लिनुपर्छ है त्यतिखेर सम के हुन्छ थर्ड टर्म सम 3 टर्म s3 निकाल्नु पर्छ त्यतिखेर होप सबैजना बुझ्नु भएको होला यति हैन हाम्रो कति आयो n को 2 लिँदाखेरि कति आयो हाम्रो 18 आयो अब सबै अप्सन चेक गर्ने ए बी सी डी सबै अप्सन चेक गर्ने अब चेक अप्सन पुट n इक्वल टु गर्दा कति आउँछ किन हामी 2 लिएको छौं अप्सन ए मा कति आयो हाम्रो 7 आउँछ है हैन अप्सन ए मा कति आयो हाम्रो 7 आयो अप्सन बी मा कति आयो 4 आयो अप्सन सी मा कति आउँछ हाम्रो 18 आयो हैन डिफरेन्स चेक गर्ने अप्सन डी मा कति आयो 3 आयो डिफरेन्ट आयो हाम्रो 18 कुनसँग मिल्छ अप्सन सी सँग मिल्छ त्यही भएर हाम्रो आन्सर के हुन्छ अप्सन नम्बर सी n into n को पावर 2 plus 6n plus 11 upon 3 है हो तपाईहरु सबैजना बुझ्नु भएको होला के गाह्रो भएको कमेन्ट गर्नुस् भिडियो मन पर्यो च्यानल सब्स्क्राइब गरिदिनु होला मैले अब लिमिट इन्टिग्रेसन पास्ट क्वेशनहरु अनि फर्मुला बेस्ड क्वेशनहरु पनि ल्याउँछु अब अर्को भिडियोमा हैन सिरिज सुकेन सिरिज को एउटा स्टुडेन्टले मेसेज गरेको थियो कि भिडियो बनाइदिन्छु भनेर त्यही पनि मैले भिडियो बनाइदिएको हो यो च्याप्टर पनि धेरै इम्पोर्टेन्ट छ क्वेशन सोधिरहन्छ यसको पार्ट 2 नि आउँछ चाँडै Do subscribe the channel if you like my video. Thank you.